नाम हो तपाईको राई हो हाम्रो खोटाङको एकजना दाइ हुनुहुन्छ क्या राई नै हिजो तपाईँ राई होला जस्तो लागेको त हेर्छु सोधेको हामी मगर हो पाल्पाको हजुर हामी चिदी मगर माइती घर क्या होस्टेल बस्दाखेरि बाहिर निस्किनु भएन होस्टेल बस्दाखेरि बाहिर निस्किनु भएन कति वर्ष बसेको अब नबस्ने अब नबस्ने मिच्छायो मिच्छायो क्या होस्टेल होस्टेलमा बस्नु मिच्छा क्या अनि बे मिच्छाइ भन्नाले बोर लाग्यो क्या होइन रमाइलो हुन्छ कता गइयो त्यो हामी पल्लो रोड लिने हेर्थ्यो क्या पल्लो रोड लिने हेर्थ्यो क्या हामीले हेर्नु न हामी त सर्भिस रोडमा हो त तेरो योमा खासै अन्तर छैन क्या तर त्यो किन हो के हो त्यो च्याप्प छोपेर किन आइस भन्ने गर्छ भन्दैन तर उता जाम छ क्या हेर्नु त्यत्रो गाडी छ उता है यताबाट खाली खाली छ सर्भिस रोड जस्तो छ सर्भिस रोड जस्तो छ यो भनि यस्तै छ के रहेछ निस्किन पाएला निस्किन यहाँबाट त्यहाँ पुल्छ फेरि यता बाटो छ छेउतिर जानु पऱ्यो नि उल्टा आइयो